मलाई त राम्रो लागेको छ। हजुर के कुरा मन पर्यो त दाइ? फिनिसिङ भयो होइन, अनि फिनिसिङ राम्रो लाग्यो? फिनिसिङ टिक्क परेको लाग्यो। परेको छ, सबैले भन्नुहुन्छ क्या हो त्यो घर त कस्तो राम्रो, लामाको घर कस्तो राम्रो रहेछ भन्ने भन्नुहुन्छ क्या, त्यही राम्रो लाग्छ। अनि हाम्रो उज्यालो अब वेट भएन नि त। पहिला त यो छत मात्र थियो होला, खाली थियो होला होइन? हजुर छत मात्र थियो, अनि यो हालत चाहिँ राम्रो देखाएको छ। राम्रो देखेँ हजुर जे सन्तुष्ट हुनुहुन्छ? राम्रो लागेको छ नि अहिलेसम्म त? राम्रो छ। तलको ढलान पनि, तलको रुमहरू पनि शीतल छ होइन। भनेपछि पहिला ढलान तातेर तल्लो रुमहरू चाहिँ तातिन्थ्यो भने अहिले शीतल छ। अहिले शीतल छ है। माथि त अब प्यानलको भएको हुनाले तापक्रम त मेन्टेन अवश्य हो होइन, त्यो फिल गर्नुभएको छ नि। माथि किचनको लागि प्रयोग गर्नु नै रहेको छ, खासै त्यसको गर्मी फिल भएको छ। गर्मी फिल भएको छ। हजुर। Asia's #1 panel, Yes Why Panel. Say yes. यस प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। आज म काठमाडौँको तारकेश्वर 11 मनमैजु भन्ने ठाउँमा आइपुगेकी छु, हिलेटोल भन्ने ठाउँमा आइपुगेकी छु। मेरो साथमा चाहिँ रविन सर हुनुहुन्छ। नमस्ते, म यस वाइ प्यानल नेपालबाट रविन श्रेष्ठ। रविन सर, हजुर हजुर। माथिल्लो तला धेरैजनाले मलाई सोध्नुहुन्छ तला थप्न मिल्छ कि मिल्दैन भनेर। यति धेरै कमेन्ट आउँछ, यति धेरै कमेन्ट आउँछ। हुन त मैले योभन्दा अगाडि पनि तलाहरू थप्न मिल्छ यसरी भनेर विभिन्न भिडियोहरू बनाएकी छु होइन। र यो एउटा चाहिँ माथिल्लो तलामा भनौँ न छतलाई चाहिँ सदुपयोग गर्नुभएको छ उहाँहरूले। यो छतमा त आखिर के नै हुन्छ र होइन, छतलाई पनि यसरी चाहिँ सदुपयोग गर्न सकिँदो रहेछ होइन। यसमा के बनेको? यो किचन बनेको हुनुपर्छ। किचन र एउटा बाथरुम बनाउनु भएको छ। किचन र पुरै हल छ, ठुलो यो सबै एउटा मात्रै कोठा हो, यो पुरै हल एउटा मात्रै कोठा हो। कति स्क्वायर फिटमा बनेको छ यो? हजुरको लगभग 328 स्क्वायर फिट छ यसमा चाहिँ तपाईँको, लगभग 24 बाइ 14 को छ यो चाहिँ। हजुर। यसमा खासमा ज्यालहरू बढी छ, त्यही भएर पनि तपाईँको अझै बढी शीतल छ भित्र चाहिँ अझै। बाहिर जति गर्मी छ नि त्यो एकदम शीतल छ। अहिले त यहाँ यो छतमा यो टेक्न नसकेर म त एकदम गाह्रो भयो होइन। मलाई जहाँसम्म लाग्छ यो ढलान तातेर तल्लो कोठा पहिला कति धेरै तातिन्थ्यो होला होइन, तर यो बनाइसकेपछि चाहिँ तल्लो कोठा चाहिँ शीतल भएको होला जस्तो लाग्यो मलाई। अनि अर्को कुरा चाहिँ तपाईँको यो कति तल्ला छ यो घर? तीन तलाको होइन, 3 तलामाथि यो यदि कङ्क्रिटको यो चाहिँ यो कोठा बनाउन चाहेको भए कति फोहोर हुन्थ्यो होला क्या? यो भर्याङहरू कति फोहोर हुन्थ्यो होला, कति टाइम लाग्थ्यो होला होइन। धेरै कुराहरू छ नि त, तर प्यानल चाहिँ कति दिनमा सकियो? यो चाहिँ हाम्रो प्यानल आउन चाहिँ थोरै लेट भयो। हाम्रो तपाईँको फ्याक्ट्रीमा चाहिँ एकदमै चापाचाप भएको बेला थियो होइन, नत्र हजुरको यो काम मात्रै भएको भनेको त 12-15 दिनमा मजाले सकेको। 12-15 दिनमा चाहिँ जो प्यानल ढिलाएर चाहिँ हल्का टाइम लाग्यो, तर काम नै गरेको चाहिँ कति दिनमा भन्नु हो? 8-10 दिन भयो होला, 8-10 दिन म्याक्सिमम काम गरेको चाहिँ। 2 हप्ता पनि लागेन भनौँ न है, यति छिटो बन्यो। हजुर हजुर। कति स्क्वायर फिटमा भन्नुभयो? 386 स्क्वायर फिटमा 86 प्लस बाथरुम सहित गरेर हो। हजुर। कति एमएम को भन्नुभयो यो प्यानल? 50 mm को आरपी प्यानल भन्छ चाहिँ ग्रे कलर। 50 mm को ग्रे कलरको आरपी। रुफिङमा चाहिँ हामीले ओरेन्ज कलरको 50 mm राखेको छ। 50 mm को युज भयो। अनि झ्यालहरू चाहिँ हामीले एउटा 2 4 5वटा झ्याल छ यसमा चाहिँ। 5वटा झ्याल एउटा कोठामा 5वटा झ्याल छ। अनि यस्तो हुन्छ हाम्रो कस्टमा चाहिँ कसरी फरक पर्छ भने हजुरको 2टा झ्याल र 5वटा झ्यालमा कस्टमा पनि फरक पर्छ। जति धेरै झ्याल हो त्यति धेरै हजुरको कस्ट लाग्छ हैन। प्लस बाथरुमको केसमा नि त्यही हो, जति धेरै बाथरुम हो त्यति धेरै कस्ट लाग्छ, किनभने त्यसमा टाइल थपेको हुन्छ हजुरको, त्यसको प्लम्बिङको मेटेरियल थपेको हुन्छ। अनि झ्यालको पनि त्यस्तै हो, तपाईँको थोरै वेस्टेज कटिङ जान्छ यसमा चाहिँ झ्यालको भागमा चाहिँ। त्यही भएर हजुरको 5वटा झ्यालमा चाहिँ तपाईँको 2टा झ्यालको कस्ट र तपाईँ 5वटा झ्यालको कस्ट धेरै नै फरक पर्न आउँछ। हजुर। 5वटा झ्याल चाहिँ युज भएको छ। यो प्यानलको झ्यालहरू अरू झ्यालहरू भन्दा आफैमा पनि एक्सपेन्सिभ छ हैन। र अर्को कुरा चाहिँ के भन्दाखेरि आफैमा पनि यो गुणले पनि फरक कसो छ नि त हैन। यसको के गुण छ बताउनुस् न? मोटाइ पनि हाम्रो 115 mm को हुन्छ। जस्तै यसको तपाईँको नेपालीसँग कम्पेयर गर्दा चाहिँ अलि हार्डकोरको हुन्छ। तपाईँको हाम्रो अलिक बढी काम पनि अलिकति लुलो हुने हुन्छ नि त हाम्रो नेपालीको चाहिँ, फ्लेक्सिबल हुन्छ। हाम्रो यसमा जसले गर्दा नटुट्ने भयो। यो प्रोफाइल चाहिँ हाम्रो कोरियाबाट आएको हुन्छ, त्यही भएर चाहिँ त्यो अलि स्ट्रङ छ यो चाहिँ। त्यस्तो पनि छ। अनि यसमा हाम्रो एउटा ढोका छ, 2टा ढोका छ, एउटा उता बरन्डाको लागि, एउटा चाहिँ हामी भित्र छिर्नको लागि। कुन ढोका युज गर्नु भएको छ? प्यानल डोर युज छ हाम्रो। प्यानल डोर चाहिँ युज गर्नु भएको छ। ठीक छ, भित्र पनि हामी हेरौँला। युज छ यस्तो चाहिँ प्यानल डोर युज भएको रहेछ। भित्र तपाईँको व्हाइट कलरको हुन्छ प्यानल डोर चाहिँ, अलिकति लाइट हुन्छ यो चाहिँ। लाइट होइन, एकदमै भारी नहुने भयो। ल दाइ पनि हुनुहुन्छ यहाँ, घरधनी भनौँ न होइन, घरधनी दाइसँग पनि कुराकानी गरिहाल्छु। नमस्ते दाइ। नमस्ते। कस्तो लाग्यो त? मलाई त राम्रो लागेको छ। हजुर। के कुरा मन पर्यो त दाइ? फिनिसिङ भयो होइन, अनि फिनिसिङ राम्रो लाग्यो? टिक्क परेको छ, सबैले भन्नुहुन्छ क्या हो त्यो घर त कस्तो राम्रो, लामाको घर कस्तो राम्रो रहेछ भन्ने भन्नुहुन्छ क्या, त्यही राम्रो लाग्छ। अनि हाम्रो उज्यालो अब वेट भएन नि त। पहिला त यो छत मात्र थियो होला, खाली थियो होला होइन? हजुर। छत मात्र थियो,
अनि यो हाल्दा चाहिँ राम्रो देखेको छ राम्रो देखेको हजुर। जे सन्तुष्ट हुनुहुन्छ राम्रो लागेको छ नि अहिलेसम्म त राम्रो छ तलको ढलान पनि तलको रुमहरू पनि शीतल छ होइन भनेपछि पहिला ढलान तातेर तल्लो रुमहरू चाहिँ तातिन्थ्यो भने अहिले शीतल अहिले शीतल छ है माथि त अब प्यानलको भएको हुनाले तापक्रम त मेन्टेन अवश्य हजुर, हजुर। होइन त्यो फिल गर्नुभएको छ नि माथि किचनको लागि प्रयोग गर्नु नै राखेको छ खासै त्यसको गर्मी फिल भएको छ गर्मी फिल भएको छ हजुर। राम्रै लागेको छ नि एकदम हस् धन्यवाद हामीलाई रोज्नु भएकोमा धन्यवाद है हजुरहरूलाई पनि धन्यवाद अझ यसमा त म्यामको धेरै एफोर्ट छ म्यामले उहाँबाट भिडियो कल गरेर बनाउनु उहाँ चाहिँ बाहिर विदेश हुनुहुन्छ कुन देशमा हुनुहुन्छ उहाँ? इजरायलमा इजरायलमा हुनुहुन्छ उहाँ इजरायलबाट उहाँले हेर्नुभयो होला जहाँसम्म मलाई लाग्छ है हाम्रो भिडियोहरू हेर्नुभयो मन परिसकेपछि यो बनाउनु भनेर भन्नुभयो हजुर अनि यो भिडियो गरेर देखाउनु भयो त बनिसकेपछि यस्तो बनिएको छ भन्नुभयो हजुर हजुर ल हाम्रो भिडियो पनि पठाउनु होला है हजुर हुन्छ हाम्रो भिडियो पनि उता इजरायल पठाउनु होला हस्, म्याडम हस्, यस्तो हुन्छ, बनिएको छ हुन्छ। हस् हस् एकचोटि भित्र गएर हेरौँ हामी हुन्छ हुन्छ यसमा सबै डिजाइन प्लानिङहरू सबै म्यामको थियो यसमा उहाँले नै डिजाइन हजुर, गर्नु बाहिरबाट भिडियो कल गरेर देखाएर बनाएको हो प्रोजेक्ट म्यामलाई हेर्नु भएको छ भने मेरो एकदम नमन छ म्यामलाई एकचोटि हामी भित्र गएर हेरौँ है ल प्यानलको घरभित्र आउन साथ चाहिँ तपाईँको यति मलाई शीतल फिल भयो कुरै नगरौँ यो जुन तपाईँले देख्न सक्नुहुन्छ प्यानलको घरमा कोही विशेषता चाहिँ मलाई के पनि हो जस्तो लाग्छ भने हजुरको यो जुन कलर जुन छ एकदमै खुलेर आउँछ जसमा चाहिँ तपाईँले जुन सोफा राख्नु भए पनि सुहाउँछ जस्तो खालको पर्दा राख्दाखेरि पनि सुहाउँछ भित्र चाहिँ एकदम कुल फिल गराउँछ होइन त रविन सर कस्तो फिल भयो तपाईँलाई भित्र आइसकेपछि मलाई चाहिँ एकदम भन्नै पर्दैन हाम्रो प्रडक्ट हो हजुर। कोरियन प्रडक्ट यसमा प्यानल भनेपछि विशेषता नै हजुर विशेषता नै तपाईँको बाहिर हिट छ भने भित्र इन्सुलेसनले गर्दा चाहिँ तपाईँको बाहिर हिट चाहिँ भित्र जान दिँदैन यतापट्टि चाहिँ हाम्रो तपाईँको किचनपट्टि चाहिँ कङ्क्रिट नै छ यतापट्टि चाहिँ यता किचनमा चाहिँ कङ्क्रिट नै भनौँ न त्यो भर्याङको साइड भयो यसको साइडमा चाहिँ एक्सटेन्ड गरेको हो चाहिँ ल हेर्नुहोस् यसरी चाहिँ किचन चाहिँ बनाउन सकिँदो रहेछ है कस्तो मजासँगले उहाँले ठुलो किचन राख्नु भएको छ होइन ठुलो किचन राख्नु भएको छ उतापट्टि चाहिँ वासरुम फ्रिज राख्ने भएको फ्रिज ल्याउने बाँकी छ फ्रिजको लागि त्यहाँ भर्खर सर्नु भएको उहाँहरू पनि ल गजबको किचन बनाउनु भएको रहेछ सो रविन सर यो समग्रमा चाहिँ कति पर्यो यसको कस्ट यो चाहिँ फल सिलिङ अनि बत्तीको अनि झ्याल ढोका अनि तपाईँको माथिको रुफ अनि वाल अनि फलामको फ्रेम गरेर चाहिँ हजुरको वासरुम पनि वासरुम प्लम्बिङको काम चाहिँ भएन हजुरको हाम्रो पार्टिसन गर्ने काम पनि भएको हो त्यो गर्दा चाहिँ हजुर दुईवटा ढोका गर्दाखेरि चाहिँ हजुरको 9,17,000 परेको होइन सर 9,17,000 परेको 9,17,000 यो फल सिलिङ पनि डिजाइनवाला फल सिलिङ माथिको डिजाइनवाला फल सिलिङदेखि लिएर फल सिलिङ यो लाइट अनि फलामको फ्रेमहरू होइन माथिको छाना झ्यालहरू कतिवटा झ्याल भन्नु 5वटा झ्याल बाथरुममा सानो एउटा भेन्टिलेसन गरेर 6वटै भयो 6वटा होइन 6वटा झ्यालहरू राख्दाखेरि चाहिँ 9,17,000 9,17,000 चाहिँ भन्यो हजुर यस्तो झट्ट सुन्दा महँगो लाग्यो हुन्छ तर हामीले कस्ट चाहिँ डिटरमाइन गर्दा चाहिँ झ्याल कतिवटा राख्ने हो होइन जस्तै हजुरले इन्क्वायरी राख्दा पनि हजुरले यति कोठाको भन्दा पनि यति साइजको कोठाको सोधिदिनु भयो भने अझै जेन्युन हजुरलाई कोटेसन पाउनुहुन्छ ल रविन सरलाई चाहिँ कन्ट्याक्ट कसरी गर्ने मलाई कन्ट्याक्ट गर्नुपर्दा चाहिँ हजुरले 98,032 55,693 मा हजुरले कन्ट्याक्ट गर्नुभयो नि हुन्छ अथवा हाम्रो अफिस तिनकुने एसओबी प्यानल नेपाल अफिसमा पनि कन्ट्याक्ट गर्नुभयो हुन्छ त्यही नै हो हजुरले यस्तो संरचनाहरू बनाउनु परेमा थप्न परेमा अथवा वहीँदेखि नै घर बनाउनु परेमा अथवा फ्याक्ट्री नै बनाउनु परेमा अथवा सानो पार्टेसन होस् चाहे झ्याल मात्रै होस् चाहे ढोका मात्रै होस् चाहे रुफ मात्रै होस् हजुरलाई जे चाहिन्छ त्यसलाई कन्ट्याक्ट गर्नु होला थ्याङ्क यू यस प्यानल से yes. Yes, my panel.